बाटै एउटा चाहिँ नि विकास र परियोजनाहरूलाई चाहिँ नि सम्पन्न गर्ने एउटा संस्कार बसेको छ। यसमा हामी खुसी छौँ, गौरवान्वित पनि छौँ र यो संस्कार हाम्रा अहिले प्रमुख मेयर हर्क सम्पाङको देन हो पहिलो, र त्यसमा चाहिँ अभियन्ताको रूपमा अहोरात र खट्नुहुने हाम्रा आदाङमाहरू मिना सिंहजीहरू जस्तो प्रतिभा ताले र कतिवटा फलैसा राख्ने र रहन्छ र फुलहरू यसमा र कतिवटा रहन्छ भनेर यसलाई टोटल्ली मैले यसको यस्तै प्रिय व्यक्तिहरूलाई सम्झेर चाहिँ फलैँचा नै राख्ने उहाँहरूको चाहिँ सोच हुन्छ होइन। फलैँचासँग त्यस्तो के सम्बन्ध छ एकछिन पछाडि सोचिहरूले आफू जस्तो पनि यति बेला हामी ठ्याक्कै श्रम संस्कृति पार्कको यो श्रमदान चौतारीमा यति बेला हामी छौँ। यति बेला समाजसेवी मेना सिंहक, त्यसै गरी मूर्तिकार रोजन राईलाई यति बेला हामी पर देखिरहेका छौँ। कागजपत्र पनि उहाँहरूले पल्टाइराख्नु भएको पनि यति बेला त्यहाँ देखिरहेका छौँ। लाग्छ मलाई केही न केही आर्थिक सहयोग आएको हुनुपर्दछ। र अहिले पछिल्लो समय यो श्रमदान चौतारी हेर्दा हेर्दा निकै चिटिक्क बनिसकेको अवस्था छ, र साथसाथै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ निकै अगाडिदेखिको यो वृक्षलाई पनि यति बेला यहाँ प्रोटेक्सन साथसाथै यसले चाहिँ निकै राम्रो शीतलता आगामी दिनमा चाहिँ दिने पनि देख्न सक्छौँ। र यो पनि यतै स्थानमै चाहिँ राखिएको पनि रहेछ, र सामान्य हिसाबमा चाहिँ गाउँघरको खेतको आली जस्तो ढङ्गबाट चाहिँ यति बेला यो संरचनाहरू चाहिँ निर्माण गरिएको छ। निकै सुन्दर संरचना बन्नेवाला छ यहाँ। यसको लागि पनि अझ के गर्ने कसरी गर्ने भन्ने विषयमा हाम्रो रोजन सरसँग केही जानकारी पनि हामी लिनेछौँ। ठिक छ हजुर। दसैँ बहिनी यति बेला धरान महानगरपालिकाका नगर प्रमुख मेयरहरूको सरपञ्च पनि आइपुग्नु खोला खोल्ची बिहानदेखि दौडिराख्नु भएको छ। कडा हुनुहुन्छ, कडा ल ल। अब त्यसै पनि यहाँनिर सहयोग वाचन गर्नतर्फ चाहिँ यति बेला हाम्रा यहाँ वाचन गर्नको लागि तयारी सेवार हो। नमस्कार। आज चाहिँ केही दिन चार दिन पछाडि हामी यहाँ सब संस्कृति पार्कमा भेट भएका छौँ। अनि आज चाहिँ हाम्रो के अरे कुटुम्बहरू साइनोले सोल्टीहरू पर्नुहुन्छ, र सोल्टीहरू भनेको परिवार जस्तो खान्छौँ म चाहिँ उहाँहरूले। अनि हामी चाहिँ एकदमै नजिकै एकदम इन्टिमेट भनौँ न एकअर्काको बारेमा एकदेखि डेढसम्म थाल्ने परिवारसँग सोल्टी परिवारजनहरू हुनुहुन्छ रोजन आचार्यजी। उहाँहरूले अस्तिदेखि नै मेयर हर्क सम्पाङको अभियानमा निर्माण श्रम संस्कृति पार्कभित्र हाम्रो पनि सहभागिता होस् भनेर भनिराख्नु भएको थियो होइन। तर हामीलाई मैले पटक पटक दोहोऱ्याउने भनेको अहिले हामी सँगै अभियानमा हिँड्ने सहकर्मीहरूलाई पनि समयभन्दा काम धेरै भएकोले गर्दाखेरि अलिकति वेटिङ गर्नुपर्ने पनि भएको छ होइन। त्यो भएर उहाँहरूले पर्खिनु भयो, अब चाहिँ पर्खिनुको पनि भैरताको त्यो सीमा नाग्यो भनेर आउनुभएको छ होइन। यो सबै चाहिँ मेयरहरूको मान्छेलाई सम्झेर आउनु। अनि अब म धेरै कुरा भन्दिनँ, उहाँहरूको डिटेल्स छ। यहाँ चाहिँ श्रमदान चौतारामा चाहिँ एउटा फलैँचा नै राख्ने, धेरैजनाले चाहिँ आफ्नो प्रिय व्यक्तिहरूलाई सम्झेर चाहिँ फलैँचा नै राख्ने उहाँहरूको चाहिँ सोच हुन्छ होइन। फलैँचासँग त्यस्तो के सम्बन्ध छ एकछिन पछाडि सोल्टीहरूले आफै भन्नुहुन्छ। म चाहिँ सरस्वती पढेँ यहाँ, उहाँहरूले दिनुभएको यो नोट हो होइन। यहाँ के छ म यहाँ पढेर सुनाउँछु। स्थायी तापेजुङ मैया खोला तिन हाल धरान 19 स्वर्गीय आमा दोय चन्द्रवती फागो भने त्रुङबाङ। अनि यो चाहिँ 1994/6/14 र 2023/12/10 चाहिँ
अनि भद्रकुमारी फागु हुने फुरुङबाङ 2012-05-03 र यसै गरी 2058-10-03 र बहिनी स्वर्गीय कुल्लु फुरुङबाङ 2028-05-08 र 2037-05-08 भनेको चाहिँ यो जन्म मृत्यु मृत्युको मितिहरू हो होइन। उहाँहरूको सम्झनामा निर्माण हुँदै गरेको निर्माणकर्ताहरू हुनुहुन्छ पति टिकाराम कुरुङबाङ लिम्बू, श्रीमती धनमाया माङदेन हुनुहुन्छ र यसै गरी छोरा बुहारीहरू हुनुहुन्छ देवराज कुरुङबाङ लिम्बू र तेजी माया लङ्वा उहाँको जीवनसाथी हुनु परे होइन। यसै गरी लक्ष्मी प्रसाद कुरुङबाङ लिम्बू हुनुहुन्छ र प्रतिमा इवाहाङ हुनुहुन्छ र बिरबल कुरुङबाङ लिम्बू हुनुहुन्छ र रविना आङदेनले हुनुहुन्छ। उहाँहरू चाहिँ एकअर्कामा साथी भन्ने बुझौँ जीवनसाथी र एकराज कुरुङबाङ लिम्बू र विनिता थेवे हुनुहुन्छ। छोरीहरू हुनुहुन्छ खिमकुमारी कुरुङबाङ नाल्बो, खड्गकुमारी कुरुङबाङ आङबुहाङ, गङ्गादेवी कुरुङबाङ आङबुहाङ लगायत सम्पूर्ण नाति नातिनी कुरुङबाङ परिवार भनेर चाहिँ उहाँहरूले फलैसाको लागि चाहिँ यहाँ सहभागिता जनाउनु भएको छ एडभान्स चाहिँ 1,10,000। अनि उहाँहरूले अब बाँकी कति के भन्ने चाहिँ रोजनले नि भन्नुहुन्छ र उहाँहरूले चाहिँ त्यो गर्दै हुनुहुन्छ। अहिले चाहिँ अब यो एडभान्स दिनका लागि चाहिँ यो श्रमदान चौताराका डिजाइनर अब अहिलेका नेपालकै भनौँ न होइन लोकप्रिय मूर्तिकार रोजन राई एकदम यो के अरे असार मसान्तले गर्दाखेरि बोलाइसक्नु छैन, हामीले सँगै चिया चेयर्स नगरेको निकै भइरहेछ। अब उहाँलाई चाहिँ यहाँ हाम्रो पारिवारिक तर्फबाट चाहिँ उहाँलाई सहयोग हस्तान्तरण गरिदिनु भन्न अनुरोध गर्दछु। म रोजनले यहाँ थाप्नु पऱ्यो हजुरले धन्यवाद। मैले रिसिभ गरेको छु यसो गरिदिनु। म सरस्वती सकिहालेँ किनकि मैले च्यातेर दिइसकेँ कि अनि थोरै बोल्नै पर्ने हो कि। पहिलोचोटि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमदान चौतारामा चाहिँ यसअघि हाम्रो कमला दिदीको आफ्नो मामाको चौताराको लागि मैले उहाँहरूबाट के अरे रकम लिएर उहाँहरूको निर्माण गरेको थिएँ तर यो मेन स्पोर्टमा चाहिँ आज नै हो यो पहिलोचोटि मैले रकम रिसिभ गरेको चाहिँ। यसमा मैले कसैको पनि यही फाइलमा रिसिभ गर्दै जाने हो। मैले एकजनाको चाहिँ चारा धरानको परेछ उहाँहरूकै यहाँ मैले रिसिभ गरेको छु तर नाम चाहिँ सिरियल्ली जान्छ। मैले सबैको नाम अरूको टिपेको छु र उहाँहरू चाहिँ भोलि चाँडै नै चाहिँ बाहिर जानुपर्ने भएर आजै उहाँले चाहिँ रिसिभ गरिदिनुहोस् भन्नुभयो। मैले उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ होइन अलिक पछाडि नै गरौँ, मैले होल स्टेमेट लिनुपर्ने हुन्छ तलमाथि हुनसक्छ किनकि अब काम गर्दै जाँदा जुन हामीले चौताराको मात्रै हिसाब हुँदो रहेछ अलिकति आराधारणमा त्यो समस्या आयो। त्यसले गर्दाखेरि अब यहाँ बनाउँदा चाहिँ टोटल्ली यसको प्रोजेक्टको खर्च चाहिँ जो चौतारा दाताहरूले नै निर्माण गर्ने उहाँहरूकै संरचना भएको हुनाले हामीले त निर्माण मात्रै गरिदिने जुन चौतारा पनि बन्यो र यहाँको संरचना नि बन्यो हामी दुईवटा काम गर्दैछौँ एउटा लट्ठीले दुईवटा काम गर्दैछौँ हामी चाहिँ एउटा माध्यम भएर काम गरिरहेको छौँ। त्यसले गर्दा यहाँको कस्ट कति आउँछ भनेर मैले र कतिवटा फलैचा राख्ने र रहन्छ र फुलहरू स्मारक कतिवटा रहन्छ भनेर यसलाई टोटल्ली मैले यसको इस्टिमेट निकालिसकेकै छैन किन अलिकति व्यस्त भएको कारणले गर्दा पनि अनि र पनि उहाँहरूले भन्नुभएको छ यति पैसा लिइराख्नुहोस् तलमाथि हुँदा हामी फरक पर्दैन भन्नुभएको छ। मैले पनि यहाँको इस्टिमेट चाहिँ त्यो चौताराको लागि मात्रै चाहिँ 1,40,000 चाहिँ लाग्छ होला भनेर अनुमान गरिरहेको किनकि यो निर्माणदेखि लिएर चौतारा निर्माण सहितको र यसलाई ब्युटिफिकेसन गर्नेदेखि लिएर टोटल्ली होल प्रोजेक्टमा पर्छ। त्यसमा अब तलमाथि नै हुनसक्छ नाम लेख्दाखेरि नाम प्लेटहरू केमा लेख्ने अब कुनैमा अब स्टिलमा अलिकति महँगो पर्दछ मार्बलमा फोटो राख्ने भने ठुलो स्केच आउने अलिकति खर्चहरू त्यसमा नै हुँदो रहेछ। त्यसले गर्दा टोटल्ली प्रोजेक्ट बनाउन बाँकी नै थियो र पनि यो सुरुवात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई सेवाहरू है यहाँहरूको जुन चौतारा कसको लागि बनाइदिनु भएको छ उहाँ बुवा मम्मी होला होइन पितृहरू भनौँ भने जो कोही पनि उहाँ फ्यामिलीमा हुनसक्छ उहाँहरूको सम्झनामा हो कि यो चाहिँ सम्झनामा बनाइदिएको चौतारा
यो चाहिँ के हुँदो रहेछ भने चौतारा चाहिँ एउटा धर्मको ठुलो ऊ अरे पहिल्यैदेखिको कथामा नि रहेछ, मलाई पुरै आउँदैन। जस्तै हाम्रो कमला दिदीको मामा यस्तो आज छ कि भोलि छ भाइ भनेर उहाँले रातारात मलाई उहाँले चौतारा बनाउनु लाउनु भयो। मामा अहिले ठिक छ अरे हेर्नुहोस् है, उहाँको छोराहरू पनि विदेशबाट आउनुभयो, मामा अहिलेसम्म राम्रो भएको छ अरे अलिक के यस्तो हुँदो रहेछ। यो चौतारा चाहिँ म हेर्नु पाउँथ्यो मेरो लागि बनाइदिनुहोस् भनेर उहाँको चाहिँ श्रीमतीको लागि बनाइदिने, त्यति साह्रो यसको ऊ रहेछ कथा, त्यति साह्रो पावर। उहाँहरूले पनि त्यसरी नै बनाइदिँदै हुनुहुन्छ आफ्नो आफन्तको सम्झनामा, र उहाँहरूको पनि एउटा इतिहास रहने यहाँ योगदान रहने काम गरिदिनु भएको छ, मलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब अरू मैले नामहरू टिपेको छु निकैजनाको, यहाँले सम्भव भए यो खबर सुन्नुभयो भने मेरो पर्सनल के अरे पेजमा अथवा वाट्सएपमा हजुरहरूले चाहिँ त्यहाँनिर कन्ट्याक्टमा आउनुभयो भने पनि हुन्छ। अब किनभने अलिकति 15-20 दिनपछि चाहिँ यसको डिटेल प्रोजेक्टमा हामी गइसकेको हुनेछौँ, यसरी नै आइदिनु भयो भने सहज हुनेछ र सबैजनालाई अटाउने कोसिस गर्छौँ। र यो चाहिँ विशेष गरी श्रमदान चौतारा भनेकै चौतारै चौतारा हो कि, सबैको यहाँ चाहिँ मिटिङ जस्तो बस्ने, सबैजना गलेर थाकेर बस्ने हो। आराधरानको चाहिँ त्यो छुट्टै इतिहास हो, त्यो चाहिँ पहिचान हो एउटा आराधरानको, र पनि थोरै रेस्ट गर्ने ठाउँ बनाएको कथा वस्तु अनुसार यो भनेको चाहिँ एउटा सुन्दर गार्डन र एउटा छुट्टै चौतारा हो कि, त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी उहाँको नाम के पो भन्नु, देवराज कुरुङबा लिम्बू हुनुहुन्छ, उहाँ मार्फत मैले यहाँनिर उहाँलाई सम्पर्क गर्ने गरी फाइलमा ऊ गर्छु, उहाँको डिटेल्सहरू मैले लिइसकेको छु। त्यसै गरी उहाँको परिचय नै दिनुहोस् न है, मेरो नाम चाहिँ देवराज कुरुङबाङ लिम्बू, स्थानीय ठेगाना चाहिँ काप्लेजुङ मयो खोला सागु 3, र अहिले चाहिँ स्थायी चाहिँ यहाँ धरान 19 बस्छु। र विशेष गरेर हाम्रो परिवारले दुई मृत्यु भइसकेको आमाहरू र एक बहिनीको स्मृतिमा हामीले चाहिँ उहाँको सम्झनामा हाम्रो सबै परिवारहरूको सल्लाहबाट यहाँनिर दुईवटा चाहिँ चौतारा निर्माण गर्नको लागि यहाँनिर वातावरण विशेष गरेर सहयोग सहज गरिदिनु हुने मिना बहिनीलाई धन्यवाद, अनि विशेष हाम्रो रोजन भाइलाई पनि यहाँको नेतृत्व श्रम संस्कृति विभागको यसको नेतृत्व गरिराख्नु भएको छ, र समग्र सबै यो जुन पोसो पाक भनेर एक प्रकारले हामी बोल्छौँ यहाँ संस्कृति पाक, त्यो समग्र सबै भनौँ हजुर भाइ होइन बोल्दा त्यही भनिन्छ है, र यहाँ सम्पूर्ण ले एउटा सहयोग गरिराख्नु भएको छ यो धरानलाई एक प्रकारले सुन्दर नगर बनाउन, हाम्रो पनि एउटा हातेमालो होस् भन्ने हाम्रो चाहना थियो र त्यो केही कुरा भएको जस्तो थोरै महसुस भएको छ। थ्याङ्क यू। हामीले भन्नुपर्छ नमस्कार, मेरो खोगेन्द्र लिम्बू कुरुङमा हो, स्थायी चाहिँ ताप्लेजुङ मायो खोला सानो हाल चाहिँ धरान पारामा बस्दैछु। अब श्रम संस्कृति पार्कको अभियानमा लाग्नु हुने हाम्रो अब धरान उपमहानगरपालिकाको मेयर अर्को सन्तान प्रति धेरै विश्वास लागेर हामीले यो अभियानमा अब सबै हामी साथ समर्थन दिँदै आएका छौँ, र हामी सचेत धरान यहाँ पर पारि पनि एउटा निर्माण सहयोग गरिसकेका छौँ, र आउने पिँढीहरूलाई पनि आउने हाम्रो वंशहरूलाई पनि हामी यहाँ उपस्थिति गराउने पक्षमा छौँ, र यो अभियान गराउने हाम्रो यो क्षेत्रमा लाग्नुहुने मिना सिंहक हाम्रो सोटिनी निरोधन भाइलाई धेरै धेरै धन्यवाद। अब यो श्रम संस्कृति पाक चाहिँ अब भनेर मात्रै सम्भव हुँदैन, गरेर काम देखाउनु निकै गाह्रो हुन्छ, सबभर राम्रो देखाएर चाहिँ अब सभ्य धरानको सभ्य विकासमा सभ्य नागरिक भएर देखाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र अहिले चाहिँ अब आउने दिनहरूमा हाम्रो श्रमदाताहरू पनि म मिनाल सिंह सोटिनीसँग सम्पर्क गरेर ल्याउने पक्षमै छु, र अहिले चाहिँ यति भन्न चाहन्छु, धन्यवाद। अब
मैले पनि बोल्नु हुन्छ नि त ल कुन कुन मिडियामा हुनुहुन्छ मलाई नाम थाहा राम्रो थाहा भएन एनिवे सम्पूर्ण मिडिया टोलीका हाम्रा चाहिँ मिडिया मित्रहरू र हाम्रा यही चाहिँ श्रम दानको चाहिँ अभियन्ताको रूपमा उभिनु हुने छोल्टेनी आदाङमा मिना सिंहज्यू र यसरी नै अब हाम्रा द्वय काकीहरू दिवङ्गत आत्माको पुण्यस्मृतिमा र एकजना प्रिय बहिनी कुल्लु कुरुम्बाङको पुण्यस्मृतिमा चाहिँ नि यो श्रम संस्कृति पार्कको एउटा भौतिक संरचनामा पैसा प्रदान गर्न अथवा दाताको रूपमा आउनुहुने प्रिय दाई देवराज कुरुम्बाङ लिम्बू र मेरो भाइ खगेन्द्र कुरुम्बाङ लिम्बू म पनि साबिक ठेगानामा रहेको छु हामी दाजुभाइ हौँ एउटै बाजेका सन्तान हौँ हामी नाति तिन र अब धेरै के भनौँ अब यो एउटा धरान नगरको श्रम दानबाटै एउटा चाहिँ नि विकास र परियोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने एउटा संस्कार बसेको छ यसमा हामी खुसी छौँ गौरवान्वित पनि छौँ र यो संस्कार हाम्रा अहिले प्रमुख मेयर हर्क सम्पाङको देन हो पहिलो र त्यसमा चाहिँ अभियन्ताको रूपमा अहोरात्र खट्नुहुने हाम्रा आदाङमाहरू मिना सिंहज्यूहरू जस्तो प्रतिभाहरूले र हाम्रो रोजन भाइहरू जस्तो प्रतिभाहरूले एउटा बगर जस्तो ठाउँलाई सुन्दर एउटा चाहिँ नि उद्यानको रूपमा र बगैँचाको रूपमा स्थापना गरेर एउटा लोकप्रियता कमाउनु भएको छ र यो एउटा उपमा बनिएको छ र उदाहरण बनिएको छ तपाईँहरूको यो कदम यो सोच र यो विचार उत्तरोत्तर यसरी नै चाहिँ नि रहिरहोस् अधिरहोस् र यो अब एउटा मान्छेको चाहिँ नि अभियानले मात्रै पनि सम्पन्न नहुने तपाईँ हामी तमाम मिलेर चाहिँ सहयोग श्रमदान र यस्तै चाहिँ नि आर्थिक सहयोग बौद्धिक सहयोग गरेर नै चाहिँ नि एउटा सुन्दर संरचना हुने कारणले गर्दाखेरि हामी दाताको रूपमा उपस्थित भएका छौँ र सचेत धरानी समूहले गरेको त्यो ठाउँमा पनि हाम्रा दया मृतक काकी चन्द्रकला भद्रकुमारी र प्रिय बहिनी कुल्लु कुरुम्बाङको नाममा एउटा फलाइसा स्थापना भएको छ र उहाँहरूकै तिनजनाकै नाममा पोका खानेपानी दोस्रो आयोजनालाई पनि त्यहाँ दाताको रूपमा उहाँले पैसा दिइसक्नुभएको छ र त्यहाँ चाहिँ हामीले पनि प्रदान गरेका छौँ पोका खानेपानी दोस्रो आयोजनालाई र आज चाहिँ फेरि यही संस्कृति पार्कमा उहाँहरूकै पुण्य स्मृतिमा उहाँहरूको सम्झनामा भनौँ न अब मृतकहरूको दिवङ्गतहरूको सम्झनामा एउटा सानो फलाइ चाहिँ यहाँ निर्माण गर्नको लागि फेरि सहयोग दिन आइपुगेका छौँ र यहाँ चाहिँ अब रोजन भाइले अलि अस्पष्ट चाहिँ स्केच या कति लगानी हुन्छ भन्ने कुराहरू चाहिँ अब अलि अस्पष्ट भएको कारणले पेसकीको रूपमा अब लिइराख्छु भरे भोलि खर्च बढ्न सक्छ भनेर चाहिँ फेरि अलि सशङ्कित गराउनु भएको छ र हामीले थप तपाईँलाई चाहिने सहयोग सम्पर्कमा रहेर तपाईँलाई चाहिँ अब यो संरचना गर्दै जाँदा अब भौतिक संरचनामा अब धेरै खर्च हुन्छ होइन केही रकमहरू बढे दिने प्रतिबद्धता अथवा वचनसहित हामीले चाहिँ सानो एउटा चाहिँ पेसकीको रूपमा चाहिँ तपाईँलाई रकम हस्तान्तरण गरेका छौँ र हामी सबैले यसरी नै मिलेर धरानको एउटा संरचनालाई सुन्दर बनाउँ भन्ने दुई शब्द राख्दै अन्त्य गर्छु धन्यवाद अन्तमा दिदी अन्तमा तपाईँले केही छ अन्तमा तपाईँले मैले सुरु गरेर मै अन्त गरौँ मैले त मेरो त सोर्टीहरूसँग त भन्न डिरेक्ट अब स्क्रिनमा पनि भनौँला होइन तर उहाँहरू चाहिँ एकदमै सामाजिक म नजिकबाट चिन्छु होइन उहाँहरूको परिवारले अब अघि सोर्टीहरूले भन्यो अस्तिको कहाँ दोस्रोमा पनि निकै ठुलो बजेट चाहिँ पाइप किन्नलाई उहाँहरूले सहयोग गर्नुभएको छ र मेयर हर्क सामताङको हरेक अभियानमा उहाँहरूको सहभागिता छ होइन अब यस्तो उहाँहरूले यति यो अफ स्क्रिनमा हामी कुरा गरेको सुन्छौँ होइन उहाँहरूले गर्नुभएको कुरा कहानीको आधारमा पनि हामीलाई अझै काम गर्न इन्करेज मिल्छ होइन हामीले अझ पैसा लिन चाहिरहेका छैनौँ कामको निष्कर्ष नआउन्जेल भनेर भनिरहेका छौँ उहाँहरूले होइन हामी यो अभियानमा चाँडोभन्दा चाँडो जोडिनु भनिराख्नु भएको छ भनेपछि यो चाहिँ सबै क्रेडिट कस्टमर जान्छ मेयर हर्क सामताङको होइन उहाँले बनाउनु भएको नि त यो अभियान त हामी त उहाँको सहकर्मीको रूपमा छौँ तर हामीले पनि म सधैँ उहाँलाई भन्दै गर्छु तपाईँ जत्तिकै इमान्दार हो र अझै हामी काम गर्ने मान्छे चाहिँ उहाँभन्दा इमान्दार हुनुपर्छ होइन
हो त्यो भएकोले गर्दाखेरि यहाँहरूले दिनुभएको सहयोग चाहिँ एकै रुपे मिस्टेक नगरिकन जे जुन प्रयोजनमा दिएको सहयोग हो त्यो चाहिँ यहाँ लगानी हुनेछ होइन तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब यति धेरै सहयोग गर्नुभएकोमा हाम्रो सोल्टी परिवार अब दिवङ्गत हुनुभएका चाहिँ हाम्रा काकीहरू भयो बहिनीहरू सबैको के अरे आत्मालाई चिर शान्ति मिलोस् उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र सहयोगी सम्पूर्ण दाता र उहाँहरूको परिवारप्रति चाहिँ आभार व्यक्त गर्दछौँ। दर्शकहरू यति बेला निरन्तर हामी यो श्रमदान चौतारीमा नै छौँ र भर्खरै यो श्रमदान चौतारीको लागि मलाई लाग्छ अहिलेसम्म कुनै संरचनाहरूको चाहिँ नै हुन्छ नि दाताहरूलाई तपाईँहरूले यहाँ चाहिँ राख्न सक्नुहुन्छ भने अनुरोध नगरेको अवस्था सायद हो भन्ने नै मलाई लाग्छ। तर दाताहरूले होइन मलाई मेरो चिज चाहिँ यहाँ राखिदिनु भन्ने किसिमको उहाँहरूको अनुरोध हो भन्ने मलाई लाग्छ। दर्शकहरू रोजन सर हजुर जस्तो अब यहाँ भर्खरै पहिलो संरचना सायद होला यो दाताहरूबाट हजुर होइन तपाईँलाई त खास त आह्वान गर्नुभएको छैन कि भन्ने नै मैले अहिले यो आशय व्यक्त भयो होइन तर उहाँहरूले चाहिँ होइन हामी सहयोग गर्छौँ हामी चाहिँ यो बनाउँछौँ त्यो बनाउँछौँ भनेर उहाँहरूले चाहिँ इच्छा राख्नुभएको हो कि जस्तो लाग्यो। त्यही नै भयो यहाँ मैले चाहिँ उहाँहरू हिजोदेखि नै गरिरहनु भएको थियो अहिले केही नगर्नुहोस् भने त अहिले पनि मैले रिक्वेस्ट गरेको होइन तपाईँले अहिले गरिराख्नुहोस् भनेको हुन त पैसाको आवश्यकता नै भइरहेको थियो यहाँ अब तर एउटा टोटल यसको उन्नाइ चाहिँ त्यति गर्न भन्दा कसरी लिने भन्ने भएको कि भोलि गएर अब यसलाई त अहिले हामी बगरै राखौँला फेरि यसलाई पछि गएर ब्लक टाली राख्नुपर्ने अवस्था आउला अथवा विभिन्न कुरा त्यसले गर्दाखेरि अलिकति गरौँ भनेको अनि नर्मल कस्ट हेर्दाखेरि 140,000 चाहिँ आउनेदेखि यो गाह्रा अनि तलको यो रुखदेखि माथिकोसम्म को चाहिँ 100,000 औला जस्तो देखिन्छ तलको चाहिँ 60,000 छाजन बिनाको त्यो हिसाबले अनि यहाँको कस्ट अनुसार नै त्यसले चौतारामै मिलाउनु पर्ने हुन्छ कि ए भनेपछि तलको कस्ट सहित हजुर होइन कस्ट यहाँ फिलिङ जे जे गरिन्छ अब यो त्यो चौतारा तपाईँको छाजन सहित त्यहाँ बस्ने टेबल पनि देखि लिएर यहाँको ब्युटिफिकेसन अन्य फुल अन्य गमला छुट्टै खालको अब यो ठुलो गमला त दाताले दियो अरू डिजाइनमा आउने त त्यहीभित्र पर्छ क्या प्याकेज अनि स्ट्याचु रहन्छ बिचमा त्यो स्ट्याचुको स्ट्याचुमाथि चाहिँ एकजना हाम्रो भीम भाइले सहयोग गर्नुभएको छ उहाँले राखिदिने हुनुभयो युकेमा हुनुहुन्छ उहाँले एडभान्सु पठाइदिइसक्नुभयो र अन्य तलको फाउन्डेसनहरूदेखि लिएर निकै काम हुन्छ नि त्यो पनि सबै इन्क्लुड हुन्छ कि अनि यहाँ पनि अब यति 4 फुट जस्तो चाहिँ पुरै यो ढलान आरसिसी गर्ने जाली बनेर उत्पाद गर्नुपर्ने देखिन्छ यो सेफ्टीको लागि पनि यो पछि अहिले नभाँसे नि पछि भाँसिएला अनि तलतिर हलचल नहोस् भनेर अब त्योदेखि लिएर अब टोटल्ली खर्चलाई जोडेर त्यो काम गर्नु छ अनि र कतिवटा अड छ र कत्रो साइजको बन्छ भन्ने कुरा र कस्तो बनाउने मैले एक दुईवटा स्केच चाहिँ आफूले गरेको छु राम्रै भइरहेको राम्रै लागिरहेछ है तर त्यो बनाउँदा कस्ट फेरि कसरी आउँछ कि हो त्यसले गर्दा चाहिँ भएको छ लगभग त्यो हिसाबले गरेको छौँ। अब अन्य दाताहरूले पनि अब उहाँले नाम टिपेको छु उहाँले पनि अब हजुरहरूले यसो सम्पर्क गरिदिनु भयो भने अब गर्दै गर्नु होला केही समय चाहिँ अलिकति म व्यस्त भएको हुनाले फलो गरेको छैन अरू अरू काम पनि बाँकी छ आराधारणको काम पनि बाँकी छ निकै कामहरू पेन्डिङ छ अलिकति बिस्तारै गरौँ भन्ने भएर त्यस्तो छ। दर्शकबिन भर्खरै थाहा भयो यो श्रमदान चौतारीको लागि चाहिँ नै ठ्याक्कै उहाँले स्केच चाहिँ बनाइसक्नु भएको छ अथवा उहाँलाई लागेको यस्तो बन्छ है भन्ने चाहिँ रहेछ तर त्यो स्केच अनुसार चाहिँ कति पैसा लाग्ने भन्ने खालको कुरा चाहिँ अझै पनि नआइसकेको कारण दाताहरूलाई यति नै लाग्छ यो फलाइसाको लागि भन्ने उहाँले भनिन नरहेको अथवा नसकेको अवस्था पनि रहेको छ र जसले चाहिँ यहाँ फलाइचा दिनुहुन्छ त्यो फलाइचा दिने जुन कस्टले चाहिँ अब यहाँ ब्युटिफिकेसनदेखि लिएर हरेक कुरा चाहिँ त्यसैमा गर्नुपर्ने स्थिति पनि छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। दर्शकहरू हेर्दै गर्नुहोला फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको मनमा लागेका विचारहरूलाई चाहिँ नै हुन्छ नि
उ गर्ने खालको चाहिँ तपाईँहरूलाई ल्याउने नै छु। अहिले भने म त्यो स्याम्पू बिताउन चाहन्छु। जयद्रा।